हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र मलाई धेरै भन्दा धेरै साथीहरुले चाहिँ लिरिक्स भिडियो एडिटिङ यानी कि हामीले लिरिक्सलाई कसरी तयार पार्ने, लिरिक्स कसरी लेख्ने भनेर धेरै साथीहरुले यसको ट्युटोरियल माग्दै हुनुहुन्थ्यो। र फाइनली आज तपाईहरुलाई म लिरिक्स एडिटिङ भन्दा अगाडि हामीले के गर्नुपर्छ त्यो कुरा सिकाउन गइरहेको छु। र लिरिक्स एडिटिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ लिरिक्सलाई अझ राम्रो बनाउनको लागि हामीले स्नो इफेक्ट कसरी बनाउने, यानी कि पार्टिकल ओभरले भिडियो कसरी बनाउने त्यो कुरा म तपाईहरुलाई सुरुमा सिकाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा अलरेडी देखिसक्नुभएको छ हामीले चाहिँ आज कस्तो टाइपको एडिटिङ सिक्न गइरहेको छौँ। हामी चाहिँ आज स्नो पार्टिकल इफेक्ट यानि कि लिरिक्सको ब्याकग्राउन्डमा हुने एडिटिङ चाहिँ हामी सुरुमा सिक्दैछौँ। र तपाईँहरूले यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै लाइक गरेर धेरैभन्दा धेरै कमेन्ट गरिदिनु भयो भने अवश्य पनि म नेक्स्ट एडिटिङ चाहिँ म तपाईँहरूलाई लिरिक्स एडिटिङ सिकाउनेछु। ओके, अब यस्तो टाइपको एडिटिङ तपाईँहरूले अवश्य पनि सिक्नु नै पर्ने हुन्छ यदि तपाईँहरूलाई लिरिक्स एडिटिङ सिक्नु छ भने। यसको लागि तपाईँहरूले सबभन्दा पहिले आफ्नो फोनमा अलाइट मोसन एप इन्स्टल गरेर सिधै तपाईँहरूले ओपन गर्नुहोला। र लेटेस्ट भर्जन अलाइट मोसन चाहिन्छ भने अवश्य पनि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँ दिएको अलाइट मोसन तपाईँहरूले इन्स्टल गर्नुहोला। ओके, तपाईँले अलाइट मोसन एप इन्स्टल गरेर ओपन गरिसकेपछि यहाँनिर स्टेप वाइज स्टेप म तपाईँलाई सिकाउनेछु। एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ तपाईँहरूले लिरिक्स एडिटिङ सिक्न चाहनुहुन्छ भने। त्यसपछि तपाईँहरूले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले 9:16 सेलेक्ट गर्नुहोला। हतार नगर्नुहोला, तपाईँले चाहिँ यहाँनिर हरेक स्टेप ध्यान दिनुपर्ने हुन्छ। 9:16 यो सेलेक्ट गरिसकेपछि तपाईँले यो रिजोल्युसनहरू चाहिँ तपाईँलाई कति चाहिन्छ त्यो अनुसार राख्नुहोला। नभए बाई डिफल्ट जति छ त्यति नै राख्दा पनि हुन्छ। र तपाईँले यो ब्याकग्राउन्ड रहेको छ कतिको ग्रे हुन्छ यो चाहिँ तपाईँले ब्ल्याक नै सेलेक्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् हुन्छ, ब्ल्याक फर्स्टमा रहेको छ, ब्ल्याक सेलेक्ट गर्नुहोला। ब्ल्याक सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर क्रिएट प्रोजेक्टमा क्लिक गरिदिनुहोला। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर प्लस आइकन देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा तपाईँले क्लिक गरिसकेपछि यो रेक्टेङ्गल तपाईँले सेलेक्ट गरिदिनुहोला। रेक्टेङ्गल सेलेक्ट गरिसकेपछि यहाँनिर रेक्टेङ्गल आइसकेको छ। त्यसपछि तपाईँले यो 3 डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर फिल कम्पोजिसन एरियामा क्लिक गरिदिनुहोला, यानि कि हाम्रो फुल स्क्रिनमा चाहिँ रेक्टेङ्गल हुनेछ। यति गरिसकेपछि अब हामी यो रेक्टेङ्गलको कलर चेन्ज गर्न गइरहेको छौँ। यतिखेर तपाईँले यहाँनिर कलर एन्ड फिलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर यसको कलर ब्ल्याक सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्ल्याक तपाईँहरूले सेलेक्ट गरिदिनुहोला। यसपछि तपाईँ एकचोटि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब हामी यसमा इफेक्टहरू एड गर्न गइरहेको छौँ। इफेक्टको लागि तपाईँ यहाँनिर इफेक्ट्स भन्ने अप्सन रहेको छ, तपाईँहरूले इफेक्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले एड इफेक्टमा क्लिक गरिदिनुहोला। यति क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर एउटा इफेक्ट सर्च गर्नुपर्ने हुन्छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्न। त्यही भएर तपाईँले यहाँनिर एउटा इफेक्ट यहाँनिर सर्च गर्नुहोला। इफेक्टको नाम रहेको छ सिम्पल, म तपाईँले यहाँनिर सर्च गरेर देखाउँछु। तपाईँले सेम यही टाइप गर्नुहोला। हेर्न सक्नुहुन्छ सिम्पल स्टार फिल्ड भन्ने यहाँनिर एउटा इफेक्ट तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यो सर्च गर्ने चाहिँ तपाईँले यहाँनिर इफेक्ट पाउन सक्नुहुन्छ। यो इफेक्ट तपाईँले यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि अब यहाँनिर एकदम इम्पोर्टेन्ट स्टेपहरू रहेको छ। तपाईँले यो भ्यालुहरूलाई कसरी चेन्ज गर्ने, कुन भ्यालु भनेको के रहेको छ, म सबै कुरा एकदम क्लियरली तपाईँहरूलाई म बुझाउन गइरहेको छु। ओके, अब तपाईँले यहाँनिर धेरै सेटिङहरू हामीले चेन्ज गर्न सकिन्छ। जस्तै तपाईँले यहाँनिर पार्टिकल तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, यो चाहिँ अहिले हाम्रो मुभ हुँदैन। हेर्न सक्छ, म तपाईँलाई प्ले गरेर देखाउनु गइरहेको छु। यो चाहिँ अहिले हाम्रो मुभ हुँदैन, यसलाई चाहिँ हामीले आफूलाई मन परे अनुसार यसलाई हामी मुभमेन्ट दिनेछौँ। ओके, हेर्न सक्छ यहाँनिर अब यहाँनिर सुरुमा तपाईँको पोजिसन रहेको छ, स्केल रहेको छ, होइन साइज रहेको छ, यानि कि हामीले यहाँनिर पार्टिकलको साइज बढाउन घटाउन सकिन्छ। त्यसरी नै स्मुथनेस कति चाहिन्छ, यो फिदर भनेको तपाईँको स्मुथनेस रहेको छ है। तपाईँको यो साइज पार्टिकलको साइज भइहाल्यो, फिदर भनेको स्मुथनेस रहेको छ, पोजिसन रहेको छ, पोजिसन भनेको कताबाट कता मुभ हुने भन्ने कुरा रहेको छ। त्यसरी नै तपाईँको कलर, यो व्हाइट छ भने तपाईँले अरू कुनै पनि कलर पनि यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ, तर धेरै जसो व्हाइट नै हुन्छ। त्यही भएर तपाईँले यो व्हाइट नै सेलेक्ट गर्नुहोला। र अमाउन्ट कति धेरै तपाईँहरूलाई पार्टिकल चाहिन्छ, यो भ्यालु बढाउनु भयो भने तपाईँको पार्टिकल पनि बढ्नेछ र ब्राइटनेस पनि तपाईँले एडजस्ट गर्न सक्नुहुनेछ। यसको लागि म तपाईँहरूलाई यहाँनिर केही भ्यालुहरू चेन्ज गरेर देखाउनु गइरहेको छु। सबभन्दा पहिले तपाईँ यो स्केल रहेको छ, स्केललाई तपाईँहरूले यहाँनिर बढाउन सक्नुहुनेछ, यानि कि तपाईँलाई कतिको चाहिन्छ। हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा पनि तपाईँले हेर्नुहोला कतिको भ्यालु चेन्ज भइरहेको छ। र मैले चाहिँ यसलाई यसरी बढाउँदै जाँदा हेर्न सक्नुहुन्छ म चाहिँ यसलाई 2 राख्न गइरहेको छु, यानि कि 2.0 वा 2 माथि पनि राख्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिको चाहिन्छ त्यो अनुसार एडजस्ट गर्नुहोला। त्यसपछि तपाईँ नेक्स्ट भनेको यहाँनिर साइजमा क्लिक गर्नुहोला। साइजमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर 0.100 रहेको छ, यसलाई पनि तपाईँले अलिकति बढाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई 0.20 बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ मैले यहाँनिर 0.20 बनाउन गइरहेको छु, यानि कि 0.207 रहेको छ। तपाईँले पनि आफूलाई कतिको चाहिन्छ त्यो अनुसार एडजस्ट गर्नुहोला। त्यसै गरी तपाईँको यहाँनिर फिदर रहेको छ, फिदर यानि कि स्मुथनेस कति चाहिन्छ, फिदरमा क्लिक गर्नुहोला। र यसलाई तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। मैले चाहिँ हेर्न सक्नुहुन्छ यसरी बढाउँदाखेरि फिदर यस्तो आउँछ भने मैले यसलाई पुरै घटाइदिन्छु, 0 बनाइदिन्छु। 0 बनाइसकेपछि अब नेक्स्ट भनेको कलर रहेको छ,
यो कलर तपाईले कुन राख्न चाहनुहुन्छ यदि व्हाइट चाहनुहुन्छ अनि व्हाइट तपाईले सिलेक्ट गर्नु होला हैन यानी कि अरु कुनै कलर चाहिन्छ नि तपाईले अरु पनि सिलेक्ट गर्न सक्नुहुनेछ यसपछि तुरुन्तै अर्को स्टेप रहेको छ अर्को स्टेप भनेको अमाउन्ट रहेको छ यो अमाउन्ट लाई पनि तपाईले बढाउनु पर्ने हुन्छ ओके अमाउन्ट लाई मैले चाहिँ यहाँ त बढाएर 29 राख्न गइरहेको छु यानी कि 29.00 तपाईले पनि आफुलाई कति चाहिन्छ त्यो अनुसार एडजस्ट गर्नु होला यसपछि नेक्स्ट भनेको ब्राइटनेस रहेको छ ब्राइटनेस लाई पनि म अलिकति बढाइदिन्छु हैन सन्छ ब्राइटनेस जति बढाउनु भयो त्यति तपाईहरुको राम्रो देखिन्छ मैले चाहिँ 1 पॉइंट अलिकति बढाइदिन्छु यतिको राखिदिन्छु 1.500 र तपाईहरुले पनि आफुलाई कतिको चाहिन्छ वा मेरो सेटिङ पनि तपाईहरुले सेम टु सेम राख्न सक्नुहुनेछ यति भइसकेपछि अब हामी नेक्स्ट स्टेप गर्ने छौ अब तपाई सिधै एकचोटी ब्याक जानु होला ब्याक गइसकेपछि अब तपाईहरुले जुन यो इफेक्ट एड गर्नुभएको छ यसको साइज तपाईहरुलाई कतिको चाहिन्छ यानी कि लिरिक्स हाम्रो 20 सेकेन्ड छ भने हामीले यसलाई 20 सेकेन्ड बनाउनु पर्ने हुन्छ 10 सेकेन्ड छ भने 10 सेकेन्ड बनाउनु पर्ने हुन्छ सबभन्दा पहिले तपाईहरुले यसलाई यो अप्सन रहेको छ यहाँ त एरो त्यो एरो तपाईहरुले तानेर यसरी बढाउन सक्नुहुनेछ मैले चाहिँ अहिले तपाईहरुलाई सिकाउनको लागि यसलाई 10 सेकेन्ड बनाउनु गरेछु तपाईहरुलाई कतिको चाहिन्छ त्यो अनुसार तपाईहरुले यसलाई बढाउन सक्नुहुनेछ ओके तपाईहरुले यसलाई जति पनि तपाईहरुको लिरिक्स जति लामो छ त्यति तपाईहरुले सजिलैसँग यसरी बढाएर तपाईहरुले बनाउन सक्नुहुनेछ र मैले चाहिँ यसलाई अहिलेलाई 10 सेकेन्ड बनाइसकेको छु यसपछि हामी एकदम इम्पोर्टेन्ट स्टेप रहेको छ तपाईहरुले त्यो चाहिँ ध्यान दिनु होला अहिले पनि हाम्रो चाहिँ अनि त भिडियो रेडी लगभग भइसकेको छ तर यसमा चाहिँ पार्टिकलहरुको मुभमेन्ट देख्न सक्नुहुन्न यो चाहिँ हामी अब गर्न गइरहेको छौ ओके अब यसमा हामी मुभमेन्ट दिनको लागि तपाई सबभन्दा पहिले यहाँ त यसलाई सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ त सिलेक्ट गरिसकेपछि इफेक्ट्समा क्लिक गर्नु होला यसपछि तपाईहरुले यो इफेक्ट हामीले अघि नै एड गरेको यसको छेउमा यहाँ त 3 लाइन रहेको छ 3 लाइन यो 3 लाइनमा तपाईहरुले क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब तपाई स्टार्टिङ पोजिसनमा आउनु होला हामीले चाहिँ यसमा मुभमेन्ट दिनलाई सबभन्दा पहिले यहाँ त हामी पोजिसन भन्ने अप्सनमा आउनु पर्ने हुन्छ त्यसपछि तपाईहरुले यहाँ त एउटा पिन दिनु होला यानी कि यो रहेको छ पिन दिनु होला पिन दिसाबेस तपाई यहाँ त फेरि लास्ट पोजिसनमा आउनु होला तपाईहरुले फेरि अर्को पिन गर्नु होला त्यसपछि तपाई फेरि सुरु पोजिसनमा आउनु होला र तपाईहरुले कस्तो टाइपको मुभमेन्ट दिन चाहनुहुन्छ त्यो अनुसार तपाईहरुले यहाँ त एडजस्ट गर्न सक्नुहुन्छ एक्स वाई जेड को भ्यालु र फर्स्ट पिनमा तपाई यहाँ त आएर एक्समा क्लिक गर्नु होला एक्सको भ्यालु तपाईहरुले यहाँ त बढाउन सक्नुहुनेछ तपाईहरुले यहाँ जस्तो मुभमेन्ट दिनुहुन्छ त्यही अनुसारको तपाईहरुको मुभमेन्ट चाहिँ यहाँ त हुनेछ ओके मैले यहाँ त 149 राखिदिएको छु वाई को भ्यालु तपाईहरुले वाईमा क्लिक गर्नु होला वाईमा तपाईहरुले क्लिक गरिसकेपछि यसको पनि तपाईहरुले भ्यालु यहाँ त बढाउन सक्नुहुनेछ यसपछि तपाईहरुले यहाँ त हेर्न सक्नुहुन्छ यसको चाहिँ 150 भन्दा तलै राख्नु होला र अहिले चाहिँ मैले यहाँ त भ्यालु चाहिँ बढाइसकेको छु यसपछि तपाईहरुले यहाँ त प्ले गर्नुभयो भने तपाईहरुको यहाँ त अटोमेटिकली यहाँ त पार्टिकलहरु मुभ हुँदैछ यसपछि तपाई सिधै यहाँ त ब्याक जानु होला ब्याक गइसकेपछि हामीले चाहिँ त्यो दुईटा पिन चाहिँ किन दिएको भन्दाखेरि त्यो दुईटा पिनको बिचमा चाहिँ हामीले मुभमेन्ट जुन दिएको छौँ एक्स र वाई हो त्यो मुभमेन्टको लागि हामीले पिन गरेको हो र फेरि तपाईँ एकचोटि ब्याक जानु होला र हाम्रो यहाँ त पार्टिकल भिडियो ओभरले भिडियो यहाँ त रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ तपाईँले एक्स वाईको भ्यालु जस्तो राख्नु भएको छ त्यही अनुसार तपाईँहरूको यो पार्टिकलहरू पनि मुभ हुनेछ र फाइनली मेरो भिडियो यहाँ त रेडी भइसकेको छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने अवश्य पनि भिडियोलाई एक लाइक गरेर सक्दो साथीहरूमा सेयर गरिदिनु होला र नेक्स्ट तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ लिरिक्स भिडियो चाहिन्छ भने अवश्य पनि यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै लाइक गरेर धेरैभन्दा धेरै कमेन्ट लिरिक्स एडिटिङ भनेर तपाईँले कमेन्ट गरिदिनु भयो भने म नेक्स्ट एडिटिङ चाहिँ तपाईँलाई लिरिक्स एडिटिङ सिकाउनेछु र फाइनल तपाईँले यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र तपाईँले यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नु होला र तपाईँको एक्सपोर्टमा केही समस्या भयो भने अवश्य पनि तपाईँहरूले मेरो टेलिग्राम डिस्क्रिप्सनमा रहेको छ तपाईँहरूले त्यहाँबाट जोइन गरेर मैले युज गरेको अलाइटमोसन मेरो टेलिग्रामबाट इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै यस्तै ट्रेनिङ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाई बाई।